ल गाइस बाइकबाट इन्जिन झरिसक्यो है अहिले ढल्छु होला यार म त What's up guys, welcome back to another video. So आजको यात्रा हाम्रो 4 नम्बरसम्मको छ। डोमिनर रिपेयरिङ गर्ने दिन आइसक्यो। हप्ता दिन भइसक्यो राखेको बाइक, कपडा सुकाउने भएको छ। अब आज जाने हो, सामान आएको छ अरे, ज्याप्जु सर्भिसिङ गरेर आउने हो। ल गाइस म ग्यारेज आइपुगेँ। ग्यारेज एकदम खाली छ। अब सामान बाइक बनाउँदैछन्, खोल्दैछन् मेरो सामान फिटिङ गरेर। लास्ट टाइममा खर्च कति आयो मैले लास्ट टाइम भन्छु है। ल पुरै खाली छ। ल त्यसको डर थियो त्यही हुँदैछ है। क्याम्प चाहिँ नै चेन्ज गर्न पर्ने भयो मेरो। टेन्सनर लगाएर चाहिँ हुने भएन। अहिले चाहिँ बाइकको इन्जिन के अब इन्जिन झार्न पर्छ कि होइन, खलखाल हुँदैछ पार्टपुरा सबै। अपडेट गर्छु फेरि। ल गाइस बाइकको पुरा पार्टपुरा सबै खोलेर नाङ्गै बनाएको छ। साइलेन्सर सब खोलेको छ बाइकको। अब त्यसलाई चाहिँ इन्जिन झारेरै गर्नुपर्छ जस्तो लाग्छ मलाई होइन। अब हेर्दै जाऊँ के हुन्छ। इन्जिन तल झारेर चेन फेरेर बल्ल काम हुन्छ जस्तो छ। एक्सपेक्टेसन भर्सेस रियालिटी भयो। मैले चाहिँ टेन्सनर फेरेर सर्भिसिङ गरेर निस्किहाल्छु भनेको, आज दिनभरि यहीँ खान्छ जस्तो छ। चुना प्रो म्याक्स। ल गाइस बाइकबाट इन्जिन झरिसक्यो है। ल गाइस बिहान 9 बजे आएको, अहिले 2 बजीसम्म लागेको छ। बाइक बल्ल फिटिङ हुँदैछ। भोक लाएर मुसा पनि मरिसक्यो, पेटको मुसा पनि। कति बेला घर जाने खाना खाने। अब खाना खाएर ढल्छु होला यार म त यार। ल गाइस 3 बज्न लागिसक्यो। गाडी चाहिँ बल्ल रेडी भयो, टेस्टिङको लागि गएको छ। अब टेस्टिङ गरेर अब घर फर्किने हो कि के गर्ने थाहा हुन्छ होइन। भोकले यार पुरा फेसै कस्तो निन्याउरो भयो कि। अब घर जाने खाना खाने यार दबाएर यार भोक लाग्दो। ल गाइस बाइक बनेर सकियो। मेरो टोटल खर्च चाहिँ 8750 रुपियाँ आएको छ, डिस्काउन्ट गरेर 8700 अरे। अनि यसमा चाहिँ त्यो साफ्ट र गियर लिभरको चाहिँ छुट्टै छोडेर हो त्यो पैसा चाहिँ। साफ्ट र गियर लिभर चाहिँ मैले आफै ल्याएको थिएँ बाहिरबाट होइन। बाहिरबाट भन्दा पनि बुटलबाटै ल्याएको, सोरुमबाटै ल्याउनलाई यहाँ नपाइएर। अब घर गएर अब एडिट गरेर हालिदिन्छु यसरी कति पैसा लाग्यो भनेर यहाँ ठ्याक्क अनि हेर्नु होला है। ल पिस आउट गाइस, थ्याङ्क यू फर वाचिङ। किप लभिङ, किप सब्सक्राइबिङ, सेयर गर्नु होला भिडियो है। पिस।